क्याप्टेनबाट चलचित्र क्षेत्रमा प्रवेश गरेकी नायिका प्रियङ्का एमभीले इंगेजमेन्ट गरेकी छिन्। उनले आफ्नो प्रेमीको साथमा इंगेजमेन्ट गरेकी हुन्। उनी प्रेमी सफल अधिकारीको साथमा इंगेजमेन्ट पछि पहिलो पटक सार्वजनिक कार्यक्रममा उपस्थित भएकी थिइन्। उनी र सफल नायिका आशा शर्माको बिहे पार्टीमा सहभागी हुन पुगेका थिए। प्रियङ्काले आफ्नो बिहे आउँदो वर्षको मङ्सिरमा हुने जानकारी दिइन्। उनीहरूले बिहे भन्दा करिब 9 महिना अगाडि नै इंगेजमेन्ट गरेका हुन्। इंगेजमेन्ट अगाडि नै प्रियङ्काले सफलसँगको तस्विर सामाजिक सञ्जालमा सार्वजनिक गरेकी थिइन्। चलचित्र क्याप्टेनमा नायक अनमोल केसीसँग जोडी बाँधेपछि चर्चामा आएकी प्रियङ्काले नयाँ चलचित्र भने साइन गरेकी छैनन्। चलचित्र करियर सुरुवात भएसँगै उनले जीवनलाई नयाँ तरिकाले अगाडि बढाउने निर्णय गरेकी हुन्। सौगात मल्ल स्टार चलचित्र लप्पन सपन्टोको गीत सार्वजनिक भएको छ। वैशाख 12 गते प्रदर्शनमा आउने भनिएको चलचित्रको झुसे बारुली बोलको गीत सार्वजनिक भएको हो। गीतमा मिस्टर आरजे, आर्जन पाण्डे र विद्या तिवारीको स्वर रहेको छ भने मिस्टर आरजेकै सङ्गीत रहेको छ। शिव श्रेष्ठ, सौगात मल्ल, अर्पण थापा, अनुप विक्रम साई, मिस्टर आरजे, कविता नेपाली लगायत फिचर छन्। नेपाली सहित अस्ट्रेलिया र युरोपमा खिसिएको चलचित्रमा सौगात, शक्ति र अर्पणसँगै अनुप विक्रम साई, नम्रता श्रेष्ठ, केरोलिन कोलिन्डा, सुर्विना कार्की, सृजना सिन्हा, देव कुमार र शिव श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहनेछ। चलचित्रलाई चिसकुमार श्रेष्ठ र प्रजापति शिवाकोटीले निर्माण गरेका हुन्। यसै चलचित्रबाट शक्ति श्रेष्ठ, आना ढकाल, सृजना सिन्हा लगायतले चलचित्र क्षेत्रमा डेब्यू गर्दैछन्। मुकुन्द भट्टको निर्देशनमा तयार भएको यो चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन र मिलन श्रेष्ठको सम्पादन रहेको छ। चलचित्रमा मुकुन्द भट्ट, सुनिल न्युरे, अमित शर्माको पटकथा, हिमाल केसी र मुकुन्द भट्टको एक्सन र किङ योगीको कोरियोग्राफी रहेको छ। प्रतिष्ठित फिल्म केजीएफ 2 को रिलिज मिति तोकिएको छ। फिल्म अक्टोबर 23 रिलिज हुने निश्चित भएको छ। फिल्म कन्नड, तेलुगु, तामिल, मलयालम र हिन्दी गरेर एकसाथ 5 भाषामा रिलिज हुनेछ। प्रशान्त नील निर्देशित फिल्ममा यस, श्रीनिधि सेट्टी, सञ्जय दत्त तथा रविना टन्डनको मुख्य भूमिका रहनेछ। फिल्ममा सञ्जय दत्त खलनायकको भूमिकामा देखिनेछन्। त्यसै रविना टन्डन यही फिल्मबाट कमब्याक गर्दैछिन्। फिल्मको पहिलो भाग सन् 2018 रिलिज भएको थियो। फिल्मको रिलिजको एक हप्ता कुल 113 करोडको व्यापार गरेर कन्नड फिल्म उद्योगमा 100 करोडको आँकडा पार गर्ने पहिलो फिल्म बनेको थियो।